तपाईलाई नमस्कार, म सागर विश्वकर्मा। आज चाहिँ गोल पुगेर शान्तिनगर टोलभित्र चाहिँ भाइहरूको फुटबल भइरहेको छ, हेर्न सक्नुहुन्छ दर्शकबिन। आफैले पोस्ट बनाएर लट्ठी ल्याएर, पुरा खोलाबाट लट्ठी ल्याएर भाइहरूले इच्छा शक्ति भएपछि जहाँ पनि हुन्छ भन्ने आफ्नो त्यो देखिसकेका छन् भाइहरूले, हेर्न सक्नुहुन्छ। बस्तीका भाइहरूले मजाले सानो फुटबल ग्राउन्डमा मजाले पोस्ट बनाएर फुटबल खेलिरहेछन्, हेर्न सक्नुहुन्छ दर्शकबिन। यो किप्पर चाहिँ यो सानो भाइ हो, यो सानो छ, यो रातो सेतो लागो भाइ चाहिँ किप्पर छ, अनि तिनीहरू चाहिँ त्यो गर्दैछन्, हेर्न सक्नुहुन्छ। अनि अर्कोले यो चाहिँ सानो भाइ चाहिँ, यति सानो भाइ छ, हेर्नु न किप्पर त्यही यति दामी गर्छ यो भाइले किप्पर। सो गाइज, हेर्न सक्नुहुन्छ के कस्तो छ लाग्छ भाइहरूको फुटबल। यति सानो ग्राउन्ड छ, त्यही पनि खेलिरहेछन् भाइहरूले। इच्छा शक्ति भएपछि जे पनि सम्भव छ भन्ने चिज चाहिँ गराइदिएका छन् भाइहरूले, हेर्न सक्नुहुन्छ। उता चाहिँ अब के भयो, पेनाल्टी भयो ल, हाने केटा हो, पेनाल्टी ल, पेनाल्टी भयो गाई छ अब ल है। कसले हान्छ, सुनिल भाइ रहेको छ उता, किप्पर चाहिँ सुनिल भाइ रहेको छ, ल हान भाइ, गोल भयो, ओ फाइनल्ली ल, ओ भाइ सो गाइज ल, ओ पानी पर्ला। भाइहरू कस्तो लाग्छ फुटबल हेर्ने आएको छैन हाम्रो हेर्नु भाइहरू पनि टक्क पारेर छेउछाउमा दुई तिन चारजना भाइहरू, युवाहरू चाहिँ सब खारीमा छन्, युवाहरू चाहिँ सब खारीमा छन् होइन गाइज, दर्शक पनि युवाहरू चाहिँ सब खारीमा बोज्ने भनेको बच्चा बच्चीहरू हुन्, कि बच्चा बच्चीले खेल्छन्। के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब हान्ने चाहिँ नबोल्नुहोला। युट्युबमा हेरेपछि हाम्रो एउटा गफाडी भाइ पनि छ, हेर्नु होला, मैले यो भाइसँग भिडियो बनाइसकेका थिएँ। भाइ के कस्तो लाग्छ भने भनिदेऊ त, फुटबल कस्तो लागिरहेछ भाइ हेर्न, फेरि हाल्यो भाइ, फेरि गोल हाल्यो ल, म प्रश्न सोध्छु, गोल सोल त हानिरहन्छ भाइहरूले, ल भाइ कस्तो लाग्यो हो, भाइलाई थाहै छ होला मैले फेसबुक पेजमा उनको भिडियो हालिसकेको छु, युट्युबमा पनि हालिसकेको छु, के कस्तो लाग्यो हजुरलाई यो हेर्न आएको छु, के कस्तो लागिरहेछ बाबु तिमीहरूलाई कस्तो लागिरहेछ, ल हाम्रा भुराभुरी यति सानो सानो भयो बाबु आई छन्, मिलन भाइ हान गोल हान, हिलो हिलोमा खेलेको छ नि त्यही पनि यार, केटाहरू चाहिँ ओ भाइ ह्यान्ड भयो फेरि, ल मिलन भाइ अब ल ह्यान्ड भएको छ, मिलन भाइले गोल हान्छ, ल भाइ हान पक्नु जाइज, के कस्तो लाग्छ सबैजनाले भनिदिनु होला, हाम्रो भाइहरू छन् यतापट्टि, आउट हान्दिएर रहेको छ,